वेलकम, स्वागत छ हाम्रो न्यू ब्लगमा। हामी चाहिँ डम्रेलीहरू हो। अनि यो मोबाइलको गोसा चाहिँ हाम्रो थाहा छैन कहाँ छ यो मोबाइलको गोसा। माथिबाट ओइ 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 भन्छ अब। हामी चाहिँ उसको दुईटा बुढीहरू रे, र हामी दुईटा कुन मन पर्यो भनिदिनु पर्यो। जेठी ऊ कान्छी चाहिँ म होइन। यो मोबाइलको गोसा किन हान्न? ओ मोबाइलको गोसा खै माथि बुढी आइज भन्छ र हामी जान्दैनौँ। हाम्रो बुढो थाहा छैन। हाम्रो चाहिँ भर्खरै नि बिहे भएन, हामी भर्खरै 10मा पढ्दैछौँ। तँ केही भन्न। यो चाहिँ 24 घन्टा लास्ट हाँसी गर्छ। के गर्ने जिन्दगी यस्तै छ। गीत गाइदिउँ र? गाइदिउँ सोल्दैन गीत गाना र साह्रै गाना भन्न। गाना आज का हो भोलि का हो मेरो भेनाको जिन्दगी। यो चाहिँ मेरो भेन स्वर चाहिँ यस्तो छ के दामी छ। अनि यस्तो गीत गाके आज ताका हो का अरे आज ताका हो भोलि होइन, आज ताका हो भोलि का हो यस्तो छ। आज ताका हो का कि